अलि पिठो हालेर अनि यस्तोले दाबिलोले काठको दाबिलो चाहिन्छ। यसरी ढिँडो पकाएर पानी उमालेर पकाएपछि सिस्नुसँग सरप खाने मान्छेले चुकाउने गरी हुनुपर्छ। मजाले पिटोस् भनेर चलाएको यसरी घुमाउनुपर्छ, नभए गिर्खा बस्छ। यसरी नचलाएर पनि गिर्खा बस्छ। ल अब ढिँडो पाक्यो, तयार भयो। अब सबैजना खाना आउने। यस्तो गरेर यस्तो पाक्यो, फर्काउँदाखेरि यस्तो डल्लो भएर आयो भने ढिँडो पाक्यो भन्ने थाहा हुन्छ। यस्तो गर्दै यसो फर्लक। ल अब ढिँडो तयार भयो, गाउँले ढिँडो, मकैको, प्योर मकैको, अर्ग्यानिक। ल अब ढिँडो पाक्यो, ढिँडो खान आउनु सबैजना। हाम्रो गाउँको अर्ग्यानिक तरकारी। काठमाडौँ भइयदि सिस्नुको तरकारीको लगभग 50 रुपियाँ पर्छ होला। हाम्रो यहाँ गाउँमा अर्ग्यानिक तरकारी, प्योर अर्ग्यानिक। ल खाना आउनु टक्क लाएर, भोलिबाट जिउ फ्रेस हुन्छ। सबै भिटामिन पाइन्छ यसमा।